भारत को अघोषित नाकाबंदी को समस्या र संकट खेपिरहेका नेपाली जनतालाई आज नेत्र विक्रम चन्द अर्थात विप्लव नेतृत्व को माओवादी पार्टीले गरेको बन्दले सर्वसाधारणको जनजीवन प्रभावित बन्न पुगेको छ। मधेस आन्दोलनको कारण देखाउँदै भारतले नाकाबन्दी गरेर नेपालीलाई दुःख दिइरहँदा आफ्नै देशका नेताहरूले भारतको विरोधमा भन्दै नेपाल बन्द गरेपछि सर्वसाधारणमा आक्रोश बढेको छ। उनीहरूले देश संकटमा फसेको यो समयमा बन्दकर्ता नेताहरूले आफ्नै घुँडामा बञ्चरो हान्ने काम गरेको भन्दै बन्दको विरोध गरेका छन्। यसै त यो देश यति झीण अवस्था भइरहेछ। यो भारतले नाकाबन्दी गरेर हाम्रो देशको जनताहरू यति मारमा परिरहेछन् भने बेला ग्यास पेट्रोल इन्धन आयलहरू केही पाइरहेको छैन भने यो बेलामा यसरी यो बन्द गर्नु भनेको झन् आफ्नै आफ्नै शक्तिलाई कमजोर बनाउनु हो। आफ्नै खुट्टोमा आफैले बन्चरो हान्नु जस्तो भइरहेको छ। आफूले आफ्नो घरभित्र आन्दोलन होइन, बरु सक्नु सकिन्छ भने हामीले उता इन्डियालाई चाहिँ हामीले दबाब दिन सक्नुपर्छ। नाकाबन्दीकै कारण सर्वसाधारणको दैनिक जनजीवन जर्जर अवस्थामा पुगिसकेको छ। तर देशमा आइपरेको समस्या समाधान गर्न न मधेस केन्द्रित दल जिम्मेवार बने न देश संकटमा परिरहेको मौका छोपी बन्द गर्ने विप्लव नेतृत्वको माओवादी नै। सर्वसाधारणले दलका नेताहरूलाई देशको लागि जिम्मेवार बन्न सुझाएका छन्। यो कालिदास जस्तो भएछ, अब भनेको आफ्नो खुट्टामा आफै बन्चरा हान्ने, नाकाबन्दीले गर्दाखेरि जनता यस्तो मारमा छ, त्यही पनि भनेको अब हामी आफैले गर्दाखेरि फेरि बन्द हडताल गर्नु भनेको जनतालाई खान नदिनु हो। मेरो सोच पुलिस प्रशासन कडा हुनु पर्यो, सरकार कडा हुनु पर्यो, देशमा सरकारको अनुभूति हुनु पर्यो। मैले यो जसरी नेपाली जनताहरूले भारतको उसले गर्दाखेरि धेरै दुःख पाइराखेको अवस्थामा आज मोहन चन्द विप्लवले नेपाल बन्द गरेको छ, त्यसले गर्दाखेरि सबै जनताहरू मर्बात भएका छन्। किनभने अब गाडी पाइए होइन, हिँड्न अप्ठ्यारो स्थिति छ। अहिले जनताले कति दुःख पाएका छन्, न ग्यास पाउँछन् न मटेरियल पाउँछन् र कालो बजार बढिराखेको छ। देश दिनादिन दरदर स्थितिमा छ। र वास्तवमा म के भन्छु, सबै नेपालीहरू के भन्छन् भने भारतसँग यो सरकारै छैन जस्तो छ। यो देशमा सरकारले वार्ताबाट समझदारीबाट तराईको समस्या सल्भ गरेर नेपालका जनतालाई राम्रो र सुख दिनुपर्ने ठाउँमा सबै कुरोमा हेर्नुहोस्, मौगी छ, दाल चिनी चामल, दिनभरि काम गरेर खाने मान्छे त बाँच्नै नसक्ने। गत वैशाखमा गएको भूकम्पले ठिलठिलो पारेको नेपालीलाई संविधान जारी भएपछि भारतको अघोषित नाकाबन्दीले जनजीवन जर्जर मात्र बनेन, मानवीय सङ्कट समेत आइसकेको छ। यस्तो परिस्थितिमा समेत मानवीय मूल्य र मान्यता विरुद्ध गएर गरेको बन्दले देश र जनताको हित नहुने भन्दै सर्वसाधारणले बन्द सधैँका लागि बन्द गर्न माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।